एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। 5 वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भन्ने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ, त्यसको तयारी। काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो झान्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो, उहाँले छक्क पर्नुभयो। परबाट तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखेको छु एमाले देशभरि मसल्लाहरू छ, चुनावमा नचिताए हुन्छ कसैले। यस्तो केमा चित्त बुझेन भने अझै पनि हतियार उठाउनु पर्छ कि क्या हो, हामीलाई त हेप्न थाले, हामी हतियार उठाउन बेर लाउँदैनौँ भनेर फुर्ती देखाइहाल्ने। अनि बोलाएर कसैले हतियार नउठाउन बाबु भन्यो भने हो यसो भन्नुहोस् न मानिहाल्छु नि भन्ने। यो खालको हतियारको राजनीति भनेको ख्यालठट्टा हो। मलाई साह्रो कराउँदा रात दिन कराउँदा हैरान भएर एमसिसी राष्ट्रघाती छ भनेर कराउने, बाहिर कार्यकर्ता उचाल्ने, सडक भत्काउन लगाउने, ढुङ्गा हान्न लगाउने, मारामार गर्न लगाउने, भित्र आफूहरूले हुन्छ भनेर हात उठाएर ताली बजाएर पार्टी लगाउने, आफैले सडकमा नारा लाउँदा त्यो चाहिँ नारा नलगाऊ भनेर भन्ने। सुटुक्क एमसिसीलाई पत्र लेख्ने, अनि यो पत्र बाहिर कसरी आयो भन्ने। यो त सरकारले खर्साखुर्सीसँगले कार्यान्वयन गर्नका लागि सम्झौता गरेका थियो, केपी ओलीले संसदमा ल्याइदिएर बर्बाद गर्यो भनेपछि नेपाली जनताका बिचमा लान नदिने, जनताका प्रतिनिधि संस्थामा लान नदिने, छलफल हुन नदिने, राम्रो नराम्रो के छ विचार विमर्श गर्न नदिने, सुटुक्क सरकारले गरेर लागू गर्ने कस्तो साँठगाँठ रहेछ। विदेशीसँग गोप्य साँठगाँठ यस्तो किन गर्नु पर्यो? यस्तो दोहोरो डिलिङ, नकली राष्ट्रवादी किन हुनु पर्यो? त्यो यदि एमसिसी गलत छ भने किन सम्झौता गर्नुभयो? काङ्ग्रेस र माओवादी दुईटैको सरकार भएका बेला सम्झौता गरेको, गलत थियो भने किन सम्झौता गर्नुभयो? सही छ भने संसदमा लाँदा किन तपाईँले टाउको झुट बेइमानी बोल्ने, झुट बेइमानीका आधारमा राजनीति गर्न खोज्ने, जस्तो भयो भने राम्रो भयो भने जेसुकै कुराको पनि विरोध गर्ने, यस्तो कुरा एमालेले गर्दैन। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ, कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ, टनेल युगमा नेपाललाई प्रवेश गराइएको छ, पैसा पुग्छ, यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज, एकै दिन हामीले 396वटा हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। हामी सरकार छोड्यौँ, पैसा के भएको? 60 जादुगरले जस्तो छैन पैसा। मलाई साह्रो कराउँदा रात दिन कराउँदा हैरान भएर नेकपा एमाले एउटा फरक धारको नेतृत्व गरिराखेको छ देशमा। नेकपा एमाले नेतृत्व गरेको धार भनेको देशभक्तिको धार हो, राष्ट्रवादको धार हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धार हो। यसको अपर्चुनिस्टिक एटिट्युड छैन नेसनलिजमको सन्दर्भमा। एमसिसी राष्ट्रघाती छ भनेर कराउने, बाहिर कार्यकर्ता उचाल्ने, सडक भत्काउन लगाउने, ढुङ्गा हान्न लगाउने, मारामार गर्न लगाउने, भित्र आफूहरूले हुन्छ भनेर हात उठाएर ताली बजाएर पार्टी लगाउने, एक थरीलाई पास गर्नै हुँदैन भनेर सडकमा उतार्ने, आफैले सडकमा नारा लाउँदा त्यो चाहिँ नारा नलगाऊ भनेर भन्ने। सुटुक्क एमसिसीलाई पत्र लेख्ने, अनि यो पत्र बाहिर कसरी आयो भन्ने। यो त सरकारले खर्साखुर्सीसँगले कार्यान्वयन गर्नका लागि सम्झौता गरेका थियो, केपी ओलीले संसदमा ल्याइदिएर बर्बाद गर्यो भनेपछि नेपाली जनताका बिचमा लान नदिने, जनताका प्रतिनिधि संस्थामा लान नदिने, छलफल हुन नदिने, राम्रो नराम्रो के छ विचार विमर्श गर्न नदिने, सुटुक्क सरकारले गरेर लागू गर्ने कस्तो साँठगाँठ रहेछ। नेपाली जनतासँग छल्ने,
विदेशीसँग साँठगाँठ गर्ने, विदेशीसँग गोप्य साँठगाँठ। यस्तो किन गर्नु पर्यो? यस्तो दोहोरो डिलिङ, नकली राष्ट्रवादी किन हुनु पर्यो? त्यो यदि एमसीसी गलत छ भने किन सम्झौता गर्नुभयो? काङ्ग्रेस र माओवादी दुईटैको सरकार भएका बेला सम्झौता गरेको गलत थियो भने किन सम्झौता गर्नुभयो? सही छ भने संसदमा लाँदा किन तपाईँले टाउको दु? संसदमा किन लग्यो भनेर अर्को पारित गर्नुपर्दा टेबल गर्दाखेरि पनि हामी टेबल गर्छौँ भन्न नसक्ने, केपी ओलीले परपर टेबल गर्नुभएको थियो, त्यही प्रस्ताव छलफलका लागि राखेका छौँ। हेर बिजौ, म गर्छु भन्न सक्नु पर्यो नि, त्यो नसक्ने। हाम्रो पार्टी यस्तो डबल स्ट्यान्डर्ड, नक्कली राष्ट्रवाद र जनतालाई गुमराहमा राख्ने खालका कामहरू गर्दैन। अब हाम्रो पार्टी एउटा फरक धारको लिड गरिरहेको छ भने मैले राष्ट्रवादको सम्बन्धमा, राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनको सन्दर्भमा हाम्रो पार्टी एउटा फरक राष्ट्रिय धारको प्रतिनिधित्व गर्छ। लोकतन्त्रको यसले त्यसै गरी, लोकतन्त्र ठगी खाने भाँडो होइन। जनता अल्मल्याउने र लोकतन्त्रलाई विकृत बनाउने, झुट बेइमानी बोल्ने, झुट बेइमानीका आधारमा राजनीति गर्न खोज्ने, जस्तो भयो भने, राम्रो भयो भने जेसुकै कुराको पनि विरोध गर्ने, यस्तो कुरा एमाले गर्दैन। एमाले देशको हितको पक्षमा छ कि छैन भन्ने कुरा हेर्छ र लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य मान्यता र मानव जातिले विकास गरेका आजसम्मका राजनीतिक प्रणाली सम्बन्धी, सामाजिक व्यवस्थापन सम्बन्धमा विकास गरेका पक्षहरूलाई आधार बनाएर लोकतान्त्रिक मूल्य मान्यता अनुसार लोकतान्त्रिक प्रणाली र प्रक्रियालाई अगाडि बढाउँछ। जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा यो एउटा उपयुक्त माध्यम हो लोकतान्त्रिक प्रणाली भनेको, देशका लागि, जनताका लागि। त्यसकारण त्यसको प्राप्ति, त्यसको रक्षा र त्यसको विकासमा नेकपा एमाले एउटा विशेष धारको रूपमा अगाडि बढेको छ। त्यसै गरेर सामाजिक न्याय र समानताको क्षेत्रमा यो एउटा फरक धारको रूपमा, एउटा अभियन्ताको रूपमा अगाडि बढेको छ। समाजमा शान्ति, सुव्यवस्थाको सन्दर्भमा आफ्नो अनुकूलता र प्रतिकूलतालाई हेरेर होइन, यस्तो केमा चित्त बुझेन भने अझै पनि हतियार उठाउनु पर्छ कि क्या हो, हामीलाई त हेप्न थाले, हामी हतियार उठाउन बेर लाउँदैनौँ भनेर फुर्ती देखाइहाल्ने, अनि बोलाएर कसैले हतियार नउठाउन बाबु भन्यो भने हो यसो भन्नुहोस् न मानिहाल्छु नि भन्ने, यो खालको हतियारको राजनीति भनेको ख्यालठट्टा हो, जनताको ज्यानसँगको खेलवाडको कुरो होइन। त्यस्तो गैर जिम्मेवार पारा त्यस्तो नेकपा एमाले गर्दैन। शान्ति, स्थिरता र स्थायित्वको पक्षमा छ, जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने पक्षमा छ। त्यसकारण यसले घुर्की धम्कीको राजनीति होइन, यथार्थ राजनीति गर्छ। यी सबै हिसाबले विकासको एउटा अभियन्ता, विकासको नायकत्व नेकपा एमाले लिन्छ र नयाँ नयाँ नीति र सोचका साथ देशलाई विकासको बाटोमा अगाडि लान्छ। यसकारण यो नयाँ धारको प्रतिनिधित्व गर्छ। यो कुरासँग विचारका बाजाहरू, क्षमताको शून्यता भएका, न्यूनता भएकाहरू आत्तिन्छन् यो कुरासँग, एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण उनीहरूले हिजो हामीले यो काम गऱ्यौँ भन्ने पनि ठाउँ छैन भन्दैन, भोलि के काम गर्छु पनि भन्दैन। अब चुनावमा जाँदा के भनेर जाने भन्दा अघिल्लो सरकारको भण्डाफोर गर्ने। के भनेर भण्डाफोर गर्ने? जयनगर, जनकपुर, बर्दिवास रेलको लिक किन ओछ्यायो, रेल किन ल्याएर नेपालमा कुदायो रेल, त्यही भन्ने होला। पूर्व पश्चिम रेलको रेखाङ्कन गरेर मुआवजा किन वितरण गर्दैछ, त्यही भन्ने होला। समुद्रमा पनि नेपालको हक हुन्छ भनेर
विश्वव्यापी मान्यतालाई नेपालका जनमानसमा स्थापना गरायो। समुद्रमा पनि हाम्रो हक हुन्छ र आकाशमा पनि हाम्रो हक हुन्छ। मैले महाधिवेशनमा हामीले पहिलोपल्ट धरतीको अर्बिट पार गरेर अन्तरिक्षमा प्रवेश गऱ्यौँ। सानो भए पनि, न्यानो नामको सानो सेटेलाइट भए पनि हामीले पठायौँ र अन्तरिक्ष पहिलोपल्ट हामी नेपाल अन्तरिक्षमा प्रवेश गर्यौँ। यो ऐतिहासिक कुरा होइन। धरतीको अर्बिट, त्यसको गुरुत्वाकर्षणको क्षेत्रभन्दा बाहिर र ओजन लेयरभन्दा बाहिर अन्तरिक्षमा हामीले पहिलोपल्ट आफ्नो सानो भए पनि सेटेलाइट पठायौँ। अर्को कुरा, हाम्रो अन्तरिक्षमा सेटेलाइट राख्नका लागि हाम्रो अधिकार हामीले स्थापना गऱ्यौँ। हाम्रो अन्तरिक्षमा हाम्रो सेटेलाइट राख्ने आकाश चाहिँ लाओसले प्रयोग गरिराखेको रहेछ। हाम्रो त दाबी गर्ने पनि कोही भएनछ। हामीलाई आकाश चाहिन्छ भन्ने पनि कोही भएनछ। मैले त्यो भनेर बुझ्दाखेरि पो हाम्रो आकाश त अर्काले प्रयोग गरिराख्यो। लाओससँग हामीले वार्ता गऱ्यौँ र आकाश फिर्ता ल्यायौँ। अन्तरिक्षमा भूउपग्रह राख्ने सम्बन्धी स्पेसको स्थान प्राप्त गर्ने र त्यसलाई मान्यता दिने संस्था, त्योसँग वार्ता गऱ्यौँ र अब अन्तरिक्षमा हाम्रो सेटेलाइट राख्ने ठाउँ छ। अन्तरिक्ष सबैको हो, समुद्र सबैको हो। हामी हाम्रा जहाज पानी, समुद्रका पानीमा समुद्रमा उडाउन सक्छौँ। हाम्रा पानी जहाज आफ्नो झन्डा राखेर पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले त्यसो भनेको। धेरैले अनौठो माने, धेरै बिचराहरूले त उधमै मचाए, बाल्टीमा कागजका ढुङ्गासुङ्गा राखेर उधम गरे। तर अहिले कोशीमा हेऱ्यो भने व्यावसायिक ढङ्गले त्यहाँ त स्टिमरहरू चल्न थालेका छन्। नारायणीमा स्टिमरहरू चल्न थालेका छन्। हामीले आँखा खोलिदियो भने त युथहरूले आफै पनि गर्दा रहेछन्। हामीले खालि जगाइदियौँ, युथहरूले आफै पनि गरे। अर्थात् मुख्य कुरा विकास भनेको सोच हो। विकास भनेको सोच हो, सङ्कल्प हो। पैसाले विकास हुँदैन। पैसाले त क्यासिनो पुर्याउन बेला हुँदैन। पैसा भएर विकास हुने होइन। सोचले विकास गर्छ, दृष्टिकोणले विकास गर्छ, सङ्कल्पले विकास गर्छ। त्यस कारण हामी उद्योगलाई अगाडि बढाउन चाहन्छौँ भने उद्यमी सोच हुनु पर्यो, विकासको सोच हुनु पर्यो। विकासको निम्तिको हाम्रो सङ्कल्प, म यो गर्छु भन्ने अठोट हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। पैसा भएर हामीसँग पैसा छैन त्यस कारण विकास गर्न सकेनौँ भन्ने कुरा होइन। अरूले पनि पैसा भएर विकास गरेको होइन, विकास गरे अनि पैसा भयो। विकास गरेपछि पैसा हुन्छ। पैसा भएर विकास गर्ने होइन, विकास गर्नुपर्छ। विकास गर्ने क्रमसँगै पैसा हुन्छ। थुप्रै घरानाहरू साना साना टुक्रे पसलबाट हातमा यसो साडी झुन्ड्याएर बेच्न हिँडेका ठाउँबाट आज विश्वका धनी मध्येका एक भनेर फोर्ब्स बुकमा नाम लेखाउने त नेपालमै छौँ नि हामी। पैसाबाट होइन, सुरु गरेर उद्यम अगाडि बढाएपछि हुँदो रहेछ। सानो घुम्ती पसलबाट ठुला ठुला उद्यमीको स्तर प्राप्त गरेका हाम्रै देशमा छौँ नि त व्यापारीहरू, उद्यमीहरू, व्यवसायीहरू। केही नभएको ठाउँबाट भएको ठाउँमा पुग्ने। त्यसकारण पैसा ठुलो कुरो होइन। तर आज हामी सुरुवातको समयमा होइन, यद्यपि स्टार्टअप धेरै महत्त्वपूर्ण कुरा हो र त्यसका लागि मेरो समयमा स्टार्टअपलाई प्रोत्साहित गर्ने, त्यसमा लगानी गर्ने, त्यसमा प्रोत्साहित गर्ने युवाहरूलाई स्टार्टअपका लागि सहयोग पुर्याउने आदि नीति हामीले ल्याएका छौँ। ती कुरा भोलि पनि हामी कन्टिन्यू गर्छौँ। तर हामी सबै कुरामा आज एकदम सुरुवातको समयमा मात्रै छैनौँ। त्यसो भएर हामीलाई तत्काल सानोबाट बढाउँदै लाने मात्रै होइन, ठुला पनि अलिकति अथवा मजौला सानै उद्यम स्थापना गर्न पनि मान्छेको हातमा पैसा छैन भने आज त्यो जमाना होइन जहाँ एकदम सुरुवातबाट बढाउँदै लिएर जाउँ। आज त ढ्याक्कै उद्योग स्थापना गर्नुपर्ने हुन्छ। त्यसै कारण हामीले औद्योगिक क्षेत्रहरू 8वटा थप विशाल औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ। 800-900 बिघादेखि लिएर 2100 बिघासम्मका ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ। यिनीहरूको सदुपयोग गर्नका लागि
उद्यम गर्न चाहनेहरूलाई ब्याङ्कले ऋण दिन सक्नु पर्यो, उद्योगमा लगानी गर्न सक्नु पर्यो। तर आज लिक्विडिटी सम्बन्धी गम्भीर समस्या, लगानीका निम्ति ब्याङ्कहरूसँग ऋण दिने पैसा छैन, लगानी गर्ने पैसा छैन। यस खालको चाहिँ परिस्थिति मलाई अलिअलि छक्कै पनि लाग्छ। हामी सरकारमा जान्छौँ, तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन, पक्की पुल बनाउन पनि पैसा पुग्छ, हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्छ, पूर्व पश्चिम राजमार्ग चौडा गर्न पनि पैसा पुग्छ, नयाँ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पनि पैसा पुग्छ। पुलहरू कति हो कति, हजारौँ पुल बनाएका छन् यस बिचमा, पैसा पुग्छ। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ। कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ। टनेल युगमा नेपाललाई प्रवेश गराइएको छ, पैसा पुग्छ। यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज। एकै दिन हामीले 396वटा हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। 210वटा बाटो, रणनीतिक बाटो र पालिका सदरमुकामहरू जोड्ने बाटो एकै दिन पक्की बाटोका लागि हामीले शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। हवाई मैदानहरू निर्माण गऱ्यौँ, पैसा पुग्छ। हामी सरकार छोड्यौँ, पैसा के भएको, 60 जादुगरले जस्तो छैन पैसा। ब्याङ्कमा पैसा छैन, उद्योगी व्यवसायीहरूसँग पैसा छैन, उद्योगहरूसँग पैसा छैन, आयात निर्यातकर्ताहरूसँग पैसा छैन। सामग्री अब आयात गर्न नसकिने, उधुम आयात भयो, अब आयात गर्न नसकिने अवस्थामा किन छ भने पैसा छैन, पैसा छैन। यो खालको स्थिति कसरी बन्छ त्यो अचम्म लाग्छ। सबै आयोजनाहरू कटौती भएका छन्। हामी आयोजनाहरू थप्दै जान्छौँ, निर्माण गर्दै जान्छौँ, भइराखेको छ, भइराखेको थियो। भुक्तानी अहिले ठेकेदारले काम सके, भुक्तानी दिने पैसा छैन। के भएको? पुँजी पलायन भित्रभित्र भइराखेको छ, सरकार गम्भीर छैन। के कारणले? लिक्विडिटीको समस्या। के कारणले? यतापट्टि सरकारको ध्यान छैन। यस्ता पक्षहरूमा हाम्रो यस विशेष जिल्लाले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी अघि मैले भने नेकपा एमाले अनेक क्षेत्रमा एउटा फरक ढङ्गले अगाडि बढ्ने, फरक ढङ्गले राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउने त्यो पार्टी हो। त्यसकारण योसँग डराएर अरूहरू एकजुट हुने र यसका विरुद्ध लाग्ने काम गरिरहेछ। मलाई सन्तोष लागेको छ। एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले, काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो झान्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो। उहाँले छक्क पर्नुभयो। परबाट तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखाएको छु एमाले देशभरि मसल्लाहरू छ। चुनावमा नचिताए हुन्छ कसैले। अनि 5वटा भन्नुहुन्छ, 5वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ। त्यसको तयारी गर्नुपर्छ आफ्ना ठाउँबाट। कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। उद्योगको क्षेत्र
मा काम गर्ने उद्योगको क्षेत्रबाट उठ, कृषिको क्षेत्रमा काम गर्ने कृषिको क्षेत्रबाट उठ, जुन जुन क्षेत्रमा जहाँ जहाँ छौ त्यहीँबाट उठ, देशलाई विजयी बनाउन उठ, जनतालाई विजयी बनाउन उठ, एमालेलाई विजयी बनाउन उठ। आवश्यकता एमालेलाई विजयी बनाउन उठ। सबै एकतिर लागेर के गर्ने, नेपाली जनताको 50% भन्दा माथि हामीसँग छ, हामीसँग हुनुपर्छ र हामीले त्यस हिसाबले जनतामा जानुपर्छ। साथीहरू, आफ्नो ठाउँबाट लागौँ, देश बनाऊ, देशलाई उद्योगमय बनाऊ, आधुनिक बनाऊ। अब देश बनाउँदा अबको शहरीकरण अमेरिकाको मेनहाटन सिटी जस्तो होइन, जहाँ गगनचुम्बी बाहेक केही पनि छैन। कसैले गगनचुम्बीको कुनै ठाउँमा फुलको गमला राखेछ र फुल देखियो भने अचम्म मान्नुपर्छ। 100 तला जस्ताका, 50 तला 60 तलाका घरै घर लौरा जस्ता उभिएका छन् घरहरू। अलिकति साँगुरो बाटो छ, बाँकी केही छैन। अब सौन्दर्य सहितको सहर, हरियाली सहितको सहर, फुलमय सहर, बगैँचामय सहर, गार्डनमय सहर, साह्रै खाँदिएका सहर होइन। अब बन्ने नयाँ सहरहरू त्यस ढङ्गले, र काठमाडौँ जस्ता सघन सहरहरूलाई पनि हामीले फुलमय बनाउनका लागि के गर्न सकिन्छ, बारदली, कौशी के प्रयोग गर्न सकिन्छ, कौशी खेती, कौशी फुल, कौशी सब्जी के गर्न सकिन्छ, त्यो पनि गर्नुपर्छ। गमलाको प्रचलन पनि खुब चलाउनुपर्छ। अर्थात् उद्योग सञ्चालन गर्दा गर्दै पनि घर चाहिँ उद्यमीको कस्तो हुनुपर्छ भन्दा, इन्डस्ट्री त घरमा ल्याएर राखेको हुँदैन नि, घरमा त बोट बिरुवा हुनुपर्छ, हरियालीमय हुनुपर्छ उद्यमीको घर, व्यवसायीको घर, फुलमय हुनुपर्छ, बास्नादार हुनुपर्छ, अत्तर छर्किएर होइन, गमलाको फुलले। केमिकल छर्किएर बास्नादार बनाइरहनु पर्दैन। यदि गमलाहरूमा फुल छन् भने मगमग बास्ना आइरहेको हुन्छ। अलिक बिस्तारै बोल्न मन लाग्यो नि। हाम्रो यो समस्या त्यही हुन्छ कि धेरैवटा प्रोग्राम हुन्छ, धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ, भने जस्तो हुँदैन। अनि साथीहरूले बोल्छन्, लामो मजाले बोल्छन्, अनि बाँकी समय चाहिँ अध्यक्षलाई छोडिदिए हुन्छ। अनि लामो समय बोलेर ढिलो बनाइदिन्छन्, अर्को ठाउँमा जाँदा ढिलो पुगिन्छ, 1 घन्टा ढिलै भए पनि आइदिनु भयो, धन्यवाद छ। त्यो त हाम्रो चलिआएकै कुरा हो। तर म जाने ठाउँमा कहीँ पनि कार्यक्रम डिस्टर्ब हुने गरी म भन्दिनँ, डिस्टर्ब नगर्नुहोस् भन्छु, पहिलेदेखि कार्यक्रम चलाउनुहोस् भन्छु। कार्यक्रम चलाइराखेकै होला यहाँ पनि जस्तो लाग्छ। म आएर कुनै डिस्टर्बेन्स भयो जस्तो लाग्दैन। कार्यक्रम चलाइराख्नुपर्छ। प्रमुख अतिथि आएपछि कार्यक्रम सुरु गर्ने, गएपछि अन्त्य हुने हुँदैन। प्रमुख अतिथि भनेको जति बेर फुर्सद हुन्छ त्यति बेर आउँछ, सम्बोधन गर्छ, हिँड्छ। आफ्नो कार्यक्रम आफूले सञ्चालन गर्ने हो, सुरु गर्ने हो, चलाउने हो, त्यसलाई अन्त्यसम्म पुर्याउने हो, निष्कर्ष निकाल्ने हो, समापन गर्ने हो। त्यसकारण फेरिदेखि पनि म साथीहरूलाई भन्न चाहन्छु, कोही पनि प्रमुख अतिथिलाई नपर्खिनुहोस्, आफ्नो कार्यक्रम सुरु गर्नुहोस्, अगाडि बढाउनुहोस्। बत्ती बाल्न बाँकी राखिदिनु छ भने बत्ती बाल्न जति बेर बाले पनि हुन्छ, त्यसले काम अड्किने त होइन। प्रस्ताव राख्दै जानुहोस्, पास गर्दै जानुहोस्, छलफल गर्दै जानुहोस्, त्यसले केही समस्या पार्दैन। खैर त्यतापट्टि नजाउँ। अहिले पनि मलाई ढिलो त भइ नै सकिएको छ। हामीले यस्तो फोरमबाट नीतिहरू निर्माण गर्न सकिएन भने कार्यशाला जस्ता आयोजना गर्नुहोस् र त्यसमा एउटा कार्यदल बनाएर विज्ञहरूको
कार्यदल बनाएर त्यसले उद्योग उद्यम यसको क्षेत्रमा आधुनिकीकरणको सन्दर्भमा के गर्नुपर्छ देशले तत्सम्बन्धमा कस्ता नीति लिनुपर्छ र खास गरी यहाँनिर हामीले अलिकति केही मात्रामा बाह्य लगानी विभिन्न उद्यम व्यवसायको क्षेत्रमा बाह्य लगानीको कुरा पनि गर्नु पर्ला। कस्तो लगानी कस्ता क्षेत्रमा कसरी ल्याउने भन्ने, तर हाम्रो मुख्य जोड मलाई लाग्छ यस संस्थाको देशभित्रैको पुँजी परिचालन र आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि उद्योग या उद्योग व्यवसायतर्फ देशलाई अगाडि बढाउने कुरा र आधुनिकीकरणतर्फ देशलाई लाने कुरा। आधुनिकीकरण भनेको वास्तवमा उत्पादनमा नवीनता, नयाँ नयाँ उत्पादन, नयाँ नयाँ प्रविधि, नयाँ प्रकारका सुविधा र नयाँ प्रकारको उपभोग, यिनै चिज हुन् आधुनिकता भनेको। हामीले उत्पादनका क्षेत्रलाई आधुनिक बनाउनु पर्यो, आधुनिक उत्पादन, आधुनिकता जोड्नु पर्यो, परम्परागत उत्पादनमा पनि आधुनिकता जोड्नु पर्यो र आधुनिक उत्पादन गर्नु पर्यो। त्यसको हामीले उपभोग पनि त्यसै गरी आधुनिक उपभोग गर्नु पर्यो। त्यसमा विकासका अन्य पक्षहरू, विकास भनेको पनि आधुनिकीकरण हो। यदि हामीले इन्फ्रास्ट्रक्चरको आधुनिकीकरणका दुईटा पक्ष छन्। पहिलो त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्यो, फिजिकल इन्फ्रास्ट्रक्चर र सोशल इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार। विकासका भौतिक आधारहरू, भौतिक सामर्थ्यको निर्माण, भौतिक सुविधाहरूको निर्माण, भौतिक पक्षको विकास र त्यसै गरेर मानवीय चेतनागत यस पक्षको सामाजिक पूर्वाधारको निर्माण। मान्छे मेन्टल्ली तयारै छैन भने त्यसमा त्यो सामाजिक पूर्वाधार तयार भएको छैन भने भौतिक पूर्वाधार पनि हुँदैन। एउटा सानो दृष्टान्त भनौँ, म अलिक सानो थिएँ, बिफरको तराईमा असाध्य प्रकोप थियो त्यसबेला, अनि मैले बिफरको खोप दिनेहरू, त्यो विद्यालयमा बिफरको खोप दिनेहरू पठाएको हुन्थ्यो, त्यसलाई आफ्नो गाउँमा पनि लाने कोसिस गरेँ र लग्यो। जुन ठाउँमा, जुन समुदायमा बढ्ता बिफोरको प्रकोप हुन्थ्यो त्यो ठाउँमा खोप लिएर जाँदा गाउँ नै खोप लिएर आउँदैछ फलानाले भनेको सुनेपछि गाउँ नै छोडेर भागे। आउने मान्छे सरकारी मान्छेले भेटेपछि खोप लिन्न भन्न, नाइ भन्न पनि गाह्रो। त्यसकारण तिनीहरू आइपुग्नभन्दा अगाडि नै गाउँ छोडेर भाग्ने, किनभने यो खोप लगायो भने शीतला माई अथवा माई रिसाउँछिन् र बिफर झन् फैलिएर मान्छे समाप्त हुन्छन्, स्वाहा हुन्छन्, यो खत्तम हुन्छ। त्यसकारण पहिले नै भाग्नुपर्छ भनेर गाउँै भागेछ। पछि मैले उनीहरूलाई फेरि साइकल लिएर गएर खोजेर अर्को गाउँमा पुगेका मान्छेहरूलाई खोप नलाउने शर्तमा कबुल गरेर अनि फिर्ता ल्याएँ गाउँमा र उनीहरू गाउँमा फर्के। खोप नलाउने शर्तमा अर्को वर्ष मात्रै उनीहरूलाई कन्भिन्स गरेर धेरै सम्झाएर, हेर खोप लगाउनेहरू बचे, खोप नलगाउनेहरूको कस्तो अवस्था हो। त्यसकारण खोप लगाएर देवी रिसाउने होइन, खोप नलगायो भने देवी रिसाउँछन्। त्यसकारण खोप लगाउनुपर्छ भनेर सम्झाइयो भने बल्ल उनीहरू खोप लगाउन मानेका थिए। मानवीय पूर्वाधार भनेको त्यो मेन्टल्ली उनीहरू तयार छन् कि छैनन्,
मुख्य रूपमा। त्यसपछि अनि प्रयासहरू चाहिँ त्यसपछि अगाडिका प्रयासहरू बढाउँदै लान सकिन्छ। तर मान्छे तयार छैन मेन्टल्ली भने गाह्रो हुन्छ। त्यसकारण भौतिक पूर्वाधार र बाटाघाटा आदि इत्यादि त्यो कनेक्टिभिटी नै भएन भनेदेखि हामी औद्योगिकरण गर्न उद्यमी हिसाबले उत्पादन गरेका, ठुलो मात्रामा उत्पादन गरेका वा आधुनिक हिसाबले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पठाउन सक्दैनौँ, उपभोक्तासम्म पठाउन सक्दैनौँ। कहाँ कुन खालको उपभोग्य वस्तुको कुन बजारलाई आवश्यकता छ, त्यसको निम्ति बजार कहाँ छ, अथवा उपभोक्ताहरूले कुन ठाउँमा उनले चाहेको उपभोग्य वस्तु प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी, यी सबै चिजहरूका निम्ति जानकारी मात्रै भएर पनि भएन, ढुवानीको सम्भावना पनि चाहियो। त्यसकारण बाटाघाटा, पुल, बिजुली, अनेक चिजहरू, यसका निम्ति सञ्चारको विकास, यी भौतिक पूर्वाधारहरू, हवाई विकास, एयरपोर्ट, हवाई उडानहरू अथवा केबल कार, रोपवेको विकास, जलमार्गको विकास आदि कुराहरू। त यी यस्ता कुराहरूलाई विकास गर्दै हामी हाम्रो औद्योगिकरण, हाम्रो आधुनिकीकरणलाई अगाडि बढाउन सकिन्छ। पहिलो कुरा हामीले ध्यान दिनुपर्ने औद्योगिकरणको क्षेत्रमा उत्पादन कस्तो गर्ने भन्दा उपभोग्य वस्तुहरूको उत्पादन। तपाईँहरूले अहिले यहाँ मलाई पनि लगाइदिनु भयो कोट। उपभोग्य भनेको मैले कोट लाउने गर्छु, यो मेरो उपभोग्य वस्तु हो। त्यसकारण यस्तो उपभोग्य वस्तुमा सायद मैले विदेशी कपडाकै कोट लगाएको थिएँ अघि, त्यस ठाउँमा नेपाली कपडाको या नेपालको अल्लोको कोट साथीहरूले लगाइदिनु भयो। त्यो कोटको ठाउँमा यो कोट लगाउँदा पनि हुन्छ, मैले यस्तो कोट लाउने पनि गर्छु। अर्थात् हाम्रो उपभोग्य सामान हामी आफैले उत्पादन गरेर उपभोग गऱ्यौँ भने स्वतः आयात कम हुन्छ र हाम्रो आयात कम हुनुको अर्थ हाम्रो वैदेशिक मुद्राको सञ्चित, किन विदेशबाट सामान आयात गर्दा हामीले वैदेशिक मुद्रा नै तिर्नु परिहाल्छ। त्यसकारण वैदेशिक मुद्राको सञ्चित स्वतः हुन जान्छ। उपभोग्य वस्तुको, आफूले उपभोग गर्ने चिजको हामीले आफैले उत्पादन गऱ्यौँ, आफ्नो खपतका लागि आफैले उत्पादन गऱ्यौँ भने हामी व्यापार भन्छौँ नि, प्राय व्यापार हामी अरूले उत्पादन गरेका अरूका सामान ल्याउँछौँ र यहाँ अरूका सामान व्यापार गर्छौँ। त्यो व्यापार होइन खासमा, त्यो चाहिँ एउटा त्यसको एजेन्सी मात्रै हो, व्यापार होइन त्यो। अरूबाट सामान किनेर ल्याउनेलाई व्यापार भनिँदैन। गाउँघरतिर भन्ने हो भने त्यो उपभोग्य वस्तुहरू बाहिरबाट किनेर ल्याएर प्रयोग गर्ने कुरालाई व्यापार भन्ने भन्दा त्यो व्यक्तिका लागि व्यापार होला, तर त्यो देशका लागि भन्ने हो भने त्यो आयात हो, त्यो बेसाह हो। हामी चामल ल्याइराखेका छौँ इन्डियाबाट, यस्तो कृषि प्रधान देशमा, यस्तो उर्वर देशमा। आज इजरायल जस्तो देशले अत्यन्तै सानो जनसङ्ख्याको अत्यन्तै सानो प्रतिशतलाई कृषिमा लगाएको छ, त्यसबाट सम्पूर्ण जनसङ्ख्यालाई खाना पुर्याएर त्यति नै बढी उत्पादन बाहिर निर्यात गर्छ। फलफुल, सागसब्जी आदि, फुलहरूको उत्पादन त्यो निर्यात गर्छ। हाम्रो जस्तो देशले चामल आयात गर्छ। दुःखको कुरा। त्यसकारण हामीले उपभोग्य वस्तु कृषिदेखि लिएर र कृषिको आधुनिकीकरण नगरेदेखि हाम्रो यस स्थितिमा परिवर्तन हुँदैन। कृषिमा आधुनिकीकरण गर्न जरुरी छ, उत्पादकत्व वृद्धि गर्न जरुरी छ र हामी मसिनो धान लगाउन नसक्ने, मसिनो चामलको मसिनो धान लगाउन नसक्ने, किनभने उत्पादन कम हुन्छ। तर महँगो तिरेर हामीलाई मसिनो फेरि खान चाहिँ मसिनै पर्ने, यो बानी छ हाम्रो। अर्को केही हामी गलत खालका कुराहरूमा पनि छौँ। मेरो समयमा मैले कतिपय उद्यमी साथीहरूलाई मर्का परेको पनि होला। मैले रेडबुल आदि यी नकली पेय पदार्थ यस्तोमा ब्यान्ड लगाइदिएँ, रोकिदिनुपर्छ। रेडबुल किन खानु पर्यो?
रियल जुस, रियल लिची, रियल म्याङ्गो, रियल के जाति, यो सबै रियलै होइन नि। यो त आर्टिफिसियली फ्लेभर, त्यो बास्ना मात्रै त्यसमा केमिकल फ्लेभर लगाइदिया हुन्छ त्यसमा। र त्यो बासी पानी, बासी पानी पनि आजको बासी हो र, कहिले कहाँ कसले चाहिँ त्यसमा राखेको हो, त्यो कस्तो पानी हो। यो बेकारको अभ्यास गरेर नचाहिने कुरामा, नचाहिने कुराका आदतमा हामी विदेशमा पैसा पठाउँदैछौँ। अहिले फेरि अर्को खालको खेल सुरु भयो, म धेरै भन्न चाहन्छु, अर्को खालको। अनि फटाफट फेरि लाइसेन्स दियो, फेरि इजाजत दियो र फेरि नकली पानीहरू ल्याउने र नेपाली जनतालाई अब यो गर्मीको सिजनमा त यस्ता पानी खुब बिक्छन्, चिसोमा राखिदियो बेच्दियो। त्यसो भएर यस्ता कुराहरूतिर, गलत बानीतिरबाट हामी चाहिँ अलिक मुक्त हुनुपर्छ र आफ्ना उपभोगका निम्ति आफ्नो उत्पादन बढाउनुपर्छ। आफ्नो उत्पादन कृषि क्षेत्रमा कसरी बढाउन सकिन्छ र कृषि क्षेत्रमा कृषि आधारित, अघि साथीहरूले राख्नुभयो, आफ्नो कच्चा पदार्थमा आधारित उद्योगहरू कसरी उत्पादन स्थापना गर्न सकिन्छ, विकास गर्न सकिन्छ। आफ्नो कच्चा पदार्थमा आधारित। अर्को, आफूले उपभोग गर्नुपर्ने कुराको उत्पादन। एउटा ठुलो स्केलमा भइसकेपछि त्यसलाई हामीले बजार खोज्नु पर्यो र निर्यात बढाउनु पर्यो, निर्यात त्यसलाई गर्नु पर्यो। निर्यात गर्नलाई सानो मात्राको उत्पादनले हुँदैन, ठुलो मात्राको नियमित उत्पादन गर्नुपर्ने हुन्छ। ती चिजहरू गर्नु पर्यो। त्यसो गरेपछि हामीले आयात घटाउने र निर्यात वृद्धि गर्न सक्दछौँ। राम्रा चिजहरू, असाध्य हेल्दी चिजहरू हामी उत्पादन गर्छौँ, असाध्य हेल्दी। हाम्रा उत्पादनहरू जडीबुटीजन्य उत्पादन, डेरी प्रोडक्ट्स, अरू मासुका परिकारहरू, उत्पादनहरू भए यस्ता कुराहरूको पनि धेरै सम्भावना छ। त्यसबाहेक हामी अहिले विभिन्न देशहरूबाट काठ ल्याउँछौँ। काठमा अब हामी कहाँ प्राय मौलिक काठको फर्निचर पाइन छोड्यो, लिटोको फर्निचर पाइन्छ, काठको धुलोको। र त्यो काठ चाहिँ कुनै टिम्बर, सखुवा, सिसौ जस्तो काठ होइन, त्यस्तो बलियो काठ होइन। धुलो पारेर त्यसलाई लिटो पारेर अनि यो यत्रो कोठामा यत्रो कोठाभरिको टेबल बनाउन सकिन्छ, एउटै टेबल। त्यो किनभने ती ल्याएर सर एउटा फर्मा बनाएर पेस्ट राखिदिने हो। यसले काठको हामी बिल्कुल नक्कली टेस्टमा जान थालिरहेका छौँ। हाम्रो देशले आफ्नै काठ उत्पादनबाट राम्रा, बलिया, स्वस्थ, यहाँनिर स्वस्थको असाधारण महत्त्व छ है। हामीले हाम्रै काठको फर्निचर प्रयोग गऱ्यौँ भने धेरै स्वस्थ हुन्छ। यो अलिक दीर्घकालीन हिसाबले हेर्ने हो भने असाध्यै महत्त्वको कुरा छ। काठको फर्निचर स्वस्थ हुन्छ र केमिकल प्रयोग गरिएको फर्निचर त्यो चाहिँ त्यस्तो स्वस्थ हुँदैन। त्यसकारण जुन आकर्षक फर्निचरहरू आज हामी प्रयोग गरिरहेका छौँ, ती फर्निचरहरू त्यस्तो हेल्दी छैनन्, स्वस्थ छैनन्। त्यसकारण हामीले काठका फर्निचर आफ्नै ठाउँमा, त्यसो गर्दा हामीले वन व्यवस्थापनलाई आधुनिकीकरण गर्नुपर्छ। आधुनिक वन व्यवस्थापन, हरेक चिजमा हामीले आधुनिकता, आधुनिकीकरण र उद्यमीकरण। त्यसो गर्दाखेरि काष्ठ उद्योग हाम्रोमा बहुत राम्ररी चल्न सक्छ। अरूभन्दा हामीले साँचो काठ, मौलिक काठ, वास्तविक काठको कारोबार र त्यस्तो फर्निचर गर्यो भने त्यो दुनियाँमा अत्यन्तै आकर्षक दाममा जान सक्छ। अब दुनियाँमा
साँचो काठको वास्तविक काठको फर्निचरको उपलब्धता सजिलो छैन। त्यस कारण त्यो यसै महँगो हुन्छ। त्यसलाई कसरी कलात्मक ढङ्गले बनाउने र कसरी राम्रो बनाउने त्यो कुरा मात्रै हो। काठ आदि भन्ने केही पनि छैन। यो बेनिस्टर जस्ता उसको चाहिँ बनाइन्छ, त्यसलाई लगेर केमिकलसँग मिसाइन्छ, धुलो बनाइन्छ, त्यसबाट बनाइन्छ। अब त्यस्तो काठहरू त्यो एउटा त त्यसमा त्यो क्वालिटी हुँदैन। अर्को कुरो त्यसमा त्यो केमिकलले गर्दा किराले नखाला। किराले किन खाँदैन भने विषादी छ त्यसमा। यो केमिकलवाला काठको फर्निचर किराले किन खाँदैन भने विषादी छ, कसरी खाने, मरिहाल्छ। अब मान्छे चाहिँ अलिक ठुलो भएको हुनाले हत्तपत्त मर्दैन, काठ खाँदैन, तर त्यसको गन्ध त आइराखेको हुन्छ नि। त्यस कारण त्यसले जुन खराबी गरिराखेको हुन्छ त्यो चाहिँ हामीले पत्तो नपाइकन हाम्रो स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पारेको हुन्छ। मैले सन्दर्भवश यो कुरा भने। अब हामीले हाम्रो देशको उद्योगको इतिहास यद्यपि 400-500 वर्षको 500-600 वर्षको इन्जिनको उद्यमतर्फको इतिहास लामै भइसक्यो दुनियाँमा, तर हाम्रोमा 100 वर्ष पनि पुगेको छैन उद्योगतर्फको इतिहास। यो छोटो अवधिमा पनि अरू देशहरूले जुन तरक्की गर्न सके, विकास गर्न सके, त्यो चिज हामीले गर्न सकेनौँ विभिन्न कारणले। गत सरकारको समयमा, हाम्रो सरकारको समयमा हामीले यस सम्बन्धमा विशेष ढङ्गले विचार गर्ने र नयाँ नयाँ नीतिहरूका साथ देशलाई उद्यमतर्फ, उद्योग व्यवसायतर्फ, आधुनिकीकरणतर्फ लान खोज्ने, प्रविधिको अत्याधुनिक प्रविधिको प्रयोग, अत्याधुनिक ढङ्गले प्रविधिको विकास र प्रविधिको ट्रान्सफर मार्फत प्रयोग, यी चिजहरू गर्दै आफ्नो उत्पादनलाई आधुनिक ढङ्गले अगाडि बढाउने। त्यसै कारण हामीले कृषिमा पनि आधुनिकीकरण हुने, कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण भन्यो, मसिनीकरण भन्यो। यो सबै कुरा उद्यम व्यवसायसँग, उद्योगसँग, उद्यमसँग र आधुनिकीकरणसँग सम्बन्धित छ। त्यसकारण यस दिशामा जानका लागि यस सङ्गठनले नीतिगत रूपमा सोच्ने र यो सङ्गठन एउटा ड्राइभरको रूपमा यसले उद्योग क्षेत्रलाई नीतिगत रूपमा ड्राइभ गर्ने, प्र्याक्टिकल्ली यसले जनशक्तिलाई मोबिलाइज गर्ने, सहकारीहरूलाई मोबिलाइज गर्ने, संस्थानहरूलाई मोबिलाइज गर्ने, उद्यमी व्यवसायीहरूलाई मोबिलाइज गर्ने, किसानहरूलाई, किसानका सङ्गठनहरू सङ्घ संस्थाहरूलाई, अरू विभिन्न संस्थालाई। र यस प्रसङ्गमा औद्योगिकरण र आधुनिकीकरणमा बाधा पुर्याएका वा पार्ने के हुन सक्दछ, कस्ता कस्ता कुराले बाधा पुर्याएका छन्। भूमिहीन बाधा पुग्ने कुरा एउटा, बेरोजगार अर्को बाधा पुग्ने, गम्भीर ढङ्गले बाधा पुग्ने कुरा, ब्रेन ड्रेन र मसल ड्रेन, हामीसँग भएका बौद्धिक सामर्थ्य पनि बाहिर जाने र त्यसै गरेर भौतिक सामर्थ्य, हाम्रो जवानी, हाम्रो ऊर्जा, हामीले काम गर्न सक्ने युवा उमेर, त्यो पनि बाहिर जाने, हाम्रो युवा शक्ति पनि बाहिर जाने। यस्ता कुराहरूले कति गम्भीर ढङ्गले प्रतिकूल असर पारेका छन् र तिनलाई रोक्नका लागि के गर्नुपर्छ र आधुनिकीकरण र औद्योगिकरणतर्फ देशलाई लानका लागि यस्ता कुन कुन पक्षहरूमा ध्यान दिन जरुरी छ। रोजगारीका अवसरहरू कसरी सृजना गर्ने, जनशक्ति, युवा जनशक्ति बाहिर गयो भने हामी युवा जनशक्तिलाई अब काम सिक्नका लागि भनेर
खाडीका मुलुकहरू जानु पर्दैन, मलेसिया जानु पर्दैन। काम सिक्ने तालिम यहीँ दिन सकिन्छ अथवा काम सिक्नका लागि नै पठाउन सकिन्छ। युवाहरूलाई काम सिकेर आएर यहीँ काम गर्न सकिन्छ। मुख्य रूपमा कृषिको आधुनिकीकरण, कृषिजन्य क्षेत्रको आधुनिकीकरण, यसमा पशुपालन हुनसक्छ, मौरी पालन हुनसक्छ, अरू धेरै कुरा हुनसक्छ, अथवा उनजन्य कारोबार हुनसक्दछ, सिल्कजन्य कारोबार हुनसक्दछ, अरू थुप्रै कारोबार हुनसक्छ। यसमा पनि आधुनिकीकरणका कुरा हुनसक्छ। अब हामी वास्तवमा हाम्रोमा मोटरसाइकल उद्योग नै खोल्यो भने पनि यति धेरै मोटरसाइकलको कारोबार हामी गरिराखेका छौँ, चल्दै रहेछ नि त, चल्छ नि। तर हामीले खोलेनौँ। त्यसले गर्दाखेरि अरूका टिनका पाप्रालाई, अरूका यत्रो फलामलाई हामीले लाखौँ तिरेर लिनु परेको छ। आखिर त्यहाँ 5 केजी फलाम होला, 1000 रुपियाँको फलाम होला, त्यहाँ टिनका पाप्रा अलिकति होला, 1000 रुपियाँका टिनका पाप्रा होला। प्रविधि बाहेक के छ त एउटा मोटरसाइकलमा भन्दा 2000 को भन्दा बढी के सामान छ त त्यसमा? केही पनि छैन। गाडीमै के हुन्छ भन्नुहोस् न? इन्जिन कति किलोको हुन्छ? फलामै त हो। अनि यहाँ त कस्तो छ भनेदेखि 100 रुपियाँ किलोको, 150 रुपियाँ किलोको कति छ फलामको दाम। त्यतिको फलामलाई आधुनिक हतियार बनाउँछ र 20 लाखमा बेच्छ। 200 मा किन्छ फलाम अनि त्यसलाई आधुनिक हतियार बनाउँछ र 20 लाखमा बेच्छ। अथवा 200 को सामान 20 लाखमा। कति गुणा भयो? प्रविधिले कति त्यसमा भ्यालुएट कति गर्यो? तसर्थ त्यो वास्तविक मूल्य हुँदै होइन, असाधारण नाफा छ। त्यसै कारण त कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू कसरी फस्टाएका छन्, ठुला कम्पनीहरूको एकाधिकार कसरी छ भन्ने कुरा त्यसैले आउँछ। एउटा घडीमा के सामान हुन्छ, कति सामान हुन्छ त्यहाँ? सुनकै भयो भने 1 किलोको घडी मैले देखाएको छैन। तर घडी त 1 किलोको दामको मात्रै हुँदैन नि। 1-2 तोला सुन हुन्छ त्यसमा। 5 तोला सुनको रहेछ भने ल 5 लाखको सुन भयो। त्यसको दाम कति पर्छ भन्दा 1.5 करोड, 2 करोड, 1 करोड, 50 लाख। 50 लाख पर्ने घडीको दाम वास्तवमा त्यसमा परल मूल्य के छ त भन्दा निर्माणको टेक्नोलोजी, त्यो टेक्नोलोजीको मात्रै भ्यालु। अब ब्रान्डको पनि भ्यालु राखेका छन् उनीहरूले। टेक्नोलोजी, मोडल, ब्रान्ड, त्यो ब्रान्ड, यी चिजहरूको भ्यालु। त्यसकारण हामीले बुझ्नुपर्छ यो रेडिमेड चिजहरू हामीले कयौँ गुणा धेरै मूल्य तिरेर किनेका हुन्छौँ। मोबाइलले समय दिए पनि हामी छुट्टै घडी त किनेर बाँच्छौँ। आकर्षक घडी फ्याक्ट्री यहीँ खोले पनि हुने हो। अब सजिलो के भने यहाँ खोलिरहनु भन्दा तयारी सामानहरू ल्यायो, अलिकति थोरै मार्जिन राख्यो, बेच्दियो, सजिलो भयो। हामी सजिलो बाटो हिँडिराखेका छौँ, रिक्स नभएको बाटो हिँडिराखेका छौँ। अलिकति रिक्स त मल्लै पर्ने हुन्छ कुनै चिज गर्दाखेरि। त्यसकारण हामीले अलिकति उद्यमी मनोवृत्ति, त्यस खालको चिजहरू गर्न आवश्यक छ। यतापट्टि यहाँहरूको संस्थाले सोच्नेछ र मैले विश्वास लिएको छु तपाईहरू यसै संस्थामा एकदम उसिनापासिन गर्नुपर्ने केही पनि छैन। यहाँ एकदम उधुमै नेतृत्व, उधुमै के भन्ने कुरा पनि त्यस्तो केही पनि होइन। त्यस कारण यसमा अस्वस्थ प्रतिस्पर्धा, कहीँ पनि अस्वस्थ प्रतिस्पर्धा जरुरी छैन। त्यसमाथि यो संस्थामा त के हो, के प्रतिस्पर्धा गरिरहनु? त्यसकारण सहमतिका साथ यसरी पालो गर्नुला, पछि अर्कोले गर्नु होला, अहिले यसो गरौँ
भन्ने कुरा गरेर सहमतिका साथ तपाईँहरूले नेतृत्व निर्माण गर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। समझदारी, सहमति, एकता धेरै महत्त्वपूर्ण कुरा हो यति बेला। र खास गरी नयाँ ढङ्गले हामीले देशलाई आधुनिक नेपाल बनाउनु छ, विकसित नेपाल बनाउनु छ, उद्यमी नेपाल बनाउनु छ। यस दिशामा तपाईँहरूका प्रयासहरू सफल रहन्। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु सफलताको निम्ति। र मलाई यहाँ बोलाउनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू विषयहरू पछि कुरा